नजाने निर्णय भएछ किनभने त्यहाँको लागि तिमीले हामीलाई फेरि नगर्नुहोस् ध्यान भन्दा पनि ध्यान यतातिर जान्छ बट त्यो सम्पूर्ण संयन्त्र उद्धारमा लागोस्। पोखरा विमानस्थलबाट करिब 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटनाग्रस्त हुन पुगेको छ र यस दुर्घटनामा चालक दल का 4 जना कैप्टन कमल केसी सहित चालक दल का 4 जना र स्वदेशी र विदेशी यात्रुहरु गरिकन 68 जना गरी जम्मा जम्मी 72 जना रहनु भएको थियो। यो जहाज सेती नदीको खोजमा फसेर दुर्घटनाग्रस्त भएको छ र यस सन्दर्भमा घटनाको बारेमा प्रारम्भिक जानकारी हुनासाथ स्वयं सम्मान्य प्रधानमन्त्रीज्यू र सिङ्गो मन्त्री परिषद राज्यका सम्बद्ध निकायहरू र सबै क्षेत्रबाट घटनाको बारेमा जानकारी लिने उद्धारका कामहरूमा खट्ने त्यस खालको कामहरू भएको छ र भर्खरै मात्रै यो दुर्घटनालाई लिएर मन्त्री परिषदको आकस्मिक बैठक सम्पन्न भएको छ। मन्त्री परिषदको आकस्मिक बैठकले लिएका निर्णयहरू म यहाँलाई जानकारी गराउन चाहन्छु। मन्त्री परिषदको यो बैठकले यो घटनाका प्रति गहिरो दुःख व्यक्त गरेको छ, दिवंगतहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ र निधन भएका व्यक्तिहरूको परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ र भोलि एक दिन यो शोकपूर्ण घटनाका सन्दर्भमा भोलि माघ 2 गते शोक मनाउने र एक दिन सार्वजनिक बिदा गर्ने निर्णय गरेको छ। यसै गरी घटनाका बारेमा जानकारी लिन चाहने परिवार आफन्त र अरू अन्य सरकारवालाहरूका लागि सम्पर्क गर्न विश्वसनीय सूचनाको प्रबन्ध गर्नका लागि त्रिभुवन विमानस्थलमा कल सेन्टर स्थापना गर्ने निर्णय गरेको छ। त्यसै गरी पार्थिव शरीर बुझ्न र आफ्नो स्थानमा लान चाहनेहरूका लागि सहजीकरण गर्न आवश्यक प्रबन्ध मिलाउने निर्णय गरेको छ र दुर्घटनाको कारण पहिचान गर्न र आगामी दिनमा यस्ता दुर्घटनाहरू दोहोरिन नदिनका लागि अप्नाउनु पर्ने सुझावसहितको प्रतिवेदन दिन गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियावली 2071 बमोजिम दुर्घटना जाँच आयोग गठन गर्ने निर्णय गरेको छ। यो जाँच आयोगमा पूर्व सचिव नागेन्द्र घिमिरे यसको संयोजक रहनुहुन्छ र सदस्यहरूमा दीपक प्रसाद बास्तोला हवाई विज्ञ, उहाँ अवकाश प्राप्त उपरती नेपाली सेनाको अवकाश प्राप्त उपरती हुनुहुन्छ। त्यस्तै गरी हवाई विज्ञ सुनिल थापा, उहाँ अवकाश प्राप्त क्याप्टन हुनुहुन्छ। त्यस्तै गरी एकराजन थापा, उहाँ चाहिँ हवाई मेन्टेनेन्स क्षेत्रको इन्जिनियर हुनुहुन्छ र यो जाँच दुर्घटना जाँच आएको सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने यसको सदस्य सचिव रहनुहुनेछ। यसरी 5 सदस्यीय दुर्घटना जाँच आयोगको गठन गरिएको छ। यो जाँच आयोगलाई
45 दिन को समय अवधि निर्धारण गरिएको छ। यो आयोगले यो दुर्घटना को कारण पहचान गर्नुका साथै आगामी दिन में त्यस्तो दुर्घटना हुन नदिनका लागि अपनाउनु पर्ने र गर्नुपर्ने कार्यका लागि सुझाव सहितको प्रतिवेदन यसले प्रस्तुत गर्नेछ। प्रतिवेदन प्राप्त भएलगत्तै त्यो प्रतिवेदन कार्यान्वयनका निमित्त सरकारले राज्यले आवश्यक निर्णय लिनेछ। त्यस्तै गरी मन्त्री परिषदको अर्को निर्णय के छ भन्दाखेरि आगामी दिन में हवाई दुर्घटना हुन नदिन, खासगरी आन्तरिक उडानतर्फ हवाई दुर्घटना हुन नदिन, सबै जसो वायुसेवा कम्पनीहरूले आन्तरिक उडानमा रहेका आफ्ना विमानहरूको अनिवार्य प्राविधिक परीक्षण गर्ने व्यवस्था गर्नका लागि निर्देशन दिने निर्णय गरेको छ। र यसको अनुगमन चाहिँ नागरिक उड्डयन प्राधिकरणले गर्नेछ। र यो हवाई आन्तरिक उडानमा रहेका विमानहरूको प्राविधिक पक्षको परीक्षण अनिवार्य गर्ने व्यवस्थाले हवाई दुर्घटना हुन नदिनका निम्ति भूमिका खेल्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। अहिले चाहिँ यो घटना घटिसकेपछि यसका बारेमा जानकारी लिने, तत्काल उद्धारका लागि आवश्यक निर्देशन दिने, राज्यका सम्बन्धित अधिकारीहरूलाई परिचालित गर्ने लगायतका कामहरूमा स्वयं प्रधानजीज्यू र राज्यका सम्बन्धित निकायहरूको सहयोग प्रधानजीको नेतृत्व र निर्देशन रहेको छ र राज्यका सम्बन्धित निकायहरू त्यस हिसाबले परिचालित छन्। र अहिले स्वयं सम्माननीय प्रधानज्यू घटनास्थलको स्थलगत अवलोकनका निम्त केही समयभित्रै पोखरा प्रस्थान गर्दै हुनुहुन्छ। घटनास्थलको अवलोकनपछि घटनास्थलबाटै पनि उहाँले आवश्यक निर्देशन दिनुहुनेछ। अहिले चाहिँ मैले साथीहरूलाई आजको मन्त्री परिषदको बैठकको निर्णयका सम्बन्धमा जानकारी दिन चाहेका विषयहरू यिनी हुन्। धन्यवाद। अरू पनि जानुहुन्छ साथी, गृह तथा भवनजी पनि जानुहुन्छ, अरू साथी पनि जानुहुन्छ। हस् धन्यवाद। नजाने निर्णय भएको छ किनभने त्यहाँको लागि किनभने हामीलाई फेरि नगर्नुहोस् ध्यान भन्दा हामी ध्यान यतातिर जान्छ, बट त्यो सम्पूर्ण संयन्त्र उद्धारमा लागोस् सघाउन सकिन्छ। उद्धारमा चाहिँ समस्या भयो, सामग्री पनि भएन भने त्यस्तो छैन। त्यसको एउटा सम्पूर्ण एफोर्टलाई लागिरहेको छ, सबैजना लागिरहनु भएको छ, त्यसको कुनै नपुगेको भन्ने छैन। सम्पूर्ण एफोर्ट लगाएर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सबै सम्पूर्ण एफोर्ट लगाएर लागिरहनु भएको छ। त्यसको सम्पूर्ण रूपमा चाहिँ त्यसमा लगाइ लागिरहनु भएको छ। त्यस कारणले त्यसलाई अलिकति अप्ठ्यारो नपरोस् भन्नको लागि अहिले हामी नजाने निर्णय गरेका छौँ। सबै काम आफूले यहाँबाट गर्नुपर्ने चिजहरू आफ्नो ढङ्गले गर्न सकिहालिन्छ। त्यहाँ उद्धारमा काहीँ न काहीँ केही न केही भए पनि अप्ठ्यारो असहज होला, भिड नियन्त्रण गर्न गाह्रो हुन्छ। स्वाभाविक रूपमा प्रधानमन्त्री मन्त्रीहरू गइसकेपछि भिडभाड होला, त्यसले गर्दाखेरि हामीले नजाने निर्णय गरेको छ। यही नै तपाईँहरूलाई जानकारी गराएँ। हस्, धन्यवाद।